Hello, namaste sabai jana lai. Welcome back to my YouTube channel. Aaju chai Tuesday, so hamro baini chai ready bhaisakeko chha school janu lai. Mummy chai bhakkar puja garera uchi biscuit khadai chha. Pankaj chai mukh dhuera abo. Good morning, hi, good morning. Hami ta biscuit khadai chhau hai puja garera chiya. Biscuit. Anta abo pankaj le chai baini lai lokera jancha. हाम्रो भाइ चाहिँ बिहानै उठेको छुट्टी छ एक हप्ता है इक्जाम सकेर अन्त एक बिहानै उठ्छ आज चाहिँ मैले यहाँ बेलुका डल्लै भात उब्रेको त्यसकै फ्राइड राइस बनाइदिएँ खाजाको लागि गाडी कसले किनिदिनु भएको ए अन्त गुड मर्निङ भन्देऊ सबैजनालाई भन यता सुतिरहेछ हाम्रो नाना भेनाहरू चाहिँ हो बहिनी चाहिँ स्कुल जानुलाई रेडी भइसक्यो सबैले विस गरिदिनु लक बेस्ट विसेस दिनु भन बहुत छोरी चाहिँ स्कुल गएको बाई लु बाई बाई लु राम्रोसँगले गर्नु है नअत्तालिकन ल ओके भाइ अगाडि 20 तारिक लड्छ ब्याग लग्यो है बहिनी र पापा चाहिँ गयो है स्कुल आज बहिनीको कन्टेस्ट आजको वेदर चाहिँ यस्तो भइरहेको छ अघि बिहान चाहिँ क्लियर थियो है अन्त अहिले चाहिँ बिग्रियो यस्तो भइरहेछ है ड्याम्डुम फगी लागेर पानी पर्दैछ फुसफुसे चाहिँ भर्खर काम सकेर यहाँ अघि नखु है अन्त ऊ कपाल सुकाइदिँदैछ उसले चाहिँ फोन आयो ए भेनाले चाहिँ मेरो ब्लग्स हेर्दैछ हिजोको अब चाहिँ फेरि खाना बनाउनु बेला टाइम भयो एउटा चाहिँ यहाँ लडिरहेछ म चाहिँ अब यो निङ्ग्रो बनाउनु आँटेको छु खानामा अन्त मम्मीले चाहिँ माथि गाभा बनाउनुहुन्छ है यो चाहिँ निङ्ग्रो र आलु मजाले भुट्छु ल म चाहिँ अब मैले चाहिँ आलु र निङ्ग्रो भुट्दैछु है सब्जीमा अन्त भात बसाइरहेको छु दाल पाक्दैछ मम्मीले चाहिँ गाभा पकाइदिनु हुँदैछ यो चाहिँ अब आफ्नो आँट्यो है यो चाहिँ मम्मीले बनाउनु भएको गाभा है गाभा बनाउनु भएछ पुरा पानी निस्केछ है अनि त्यो चाहिँ मैले बनाएको निङ्ग्रो र आलु यहाँ छ चानाको दाल अब चाहिँ म खाना दिइहाल्छु यता नाना र भेनालाई ल हाम्रो चाहिँ नानीहरूले खाना खाँदैछ हो मिठो भयो भेना हो साह्रै उयो छ हौ अलि चोर्छु नि त लु अब म चाहिँ खाना खाएको है यो मम्मीले बनाउनु भएको गाभा चानाको दाल छ अन्त आलु र निङ्ग्रोको सब्जी यता चाहिँ स्टार्ट गरिसक्यो लु खाएँ ल खै डल्ले खोर्छ नि मलाई खान्छु नि यहाँ छ बोतलमा भिजाएको डल्ले खोर्छ नि हामी चाहिँ अहिले इभिनिङ टी लिँदैछौँ नानाको चाहिँ फेरि मुन्टु दुख हेरे हो अन्त एक्सर्साइज गर्दैछ हाम्रो भाइ चाहिँ चिया र बिस्कुट खाँदैछ म पनि चिया खाँदैछु है अब त्यही 3:30-4 बज्नु आँट्यो हाम्रो बहिनी पनि आउने बेला भयो चिया लिएको यहाँ चाहिँ ऊ दिनभरि आज पिक्चर हेरेर टाइम गयो है भोलि चाहिँ हाम्रो घरमा पूजा छ के पूजा पो गुरु पूर्णिमा छ तपाईँलाई देखाउँछु है बेलुकाको चिन्ताहरू हुन्छ होइन तपाईँहरूलाई देखाउँछु कस्तो हुँदो रहेछ गुरु पूर्णिमा भाइको चेलीहरू आउँछ अन्त बेलुका देखाउँछु है तपाईँलाई के कस्तो हुँदो रहेछ ल बहिनी आइपुगेछ लु स्कुलबाट भर्खर आइपुगे ए आजको कन्टेस्ट हाम्रो बहिनी सेकेन्ड भयो अरे कतिवटा बिगार्यो ए अन्त दोकान गएको फेरि छोड्दै नसल्नु
No, I'm just about to go and go. Ching. La, ba, I'm just. Ine ko, ay, pagi lagi raisa, dinche. Aiyah. I'm just road pugi sa kim. Couple cut. Eta. Couple cut nene, nene benali. Oh, palo jabo dekhan karon da. Me palar majani bena. Couple cut. Ladies parlor. Totally. Yem ponzo. Yem thrift yo. Yem pani yo thrift. Ene. Color wako. Color bola. Riyam risi. Pant aru pani rai cha. U tapati kami evade dukan oni hai. Pant aru cha maza maza ko rai cha. I'm telling you, 90,000 parties. What is that? Good news. Here I saw Bina. Jolly old Gadiara. I'm Rogum. Good in Chay. I think I'm lagging off. I think I'm lagging off. I'm Rogum. सब जीरू में स्थित है स्थित सब की खानू पर नहीं हो एक सिंगला में दावे की नू पर सो आनंदा ये जो किस दावे दिन दा आजे घंटी दुखे कर लोग इतने दू दू ही डाबा Vena ko couple katnu bhuku ani chhe. Ani pona thaliyo. Kibeyo? Pongo chhe yau thin daki maje kon utta pati poich. We have Rubina, say, couple got it in some way. Oh, no, I'm just forking the soup, and he put it in so like Annie Pornutalio. Bill Cassett and me on the race station. Jilly Milly Light Boko. What did they hear in Esto? Give a yo? Who's doing a pura puri keep on the end? That's a churangina. Here, eh? Hawaii. Lighter, see, maza le log up the side, maza aaju dekhisu. Hello, badal barsa bijuli, sawan ko pani.
इन्डिया म चाहिँ फेरि दबाई लानुपर्छ, अघि किनेको छुइनँ नि त, नाम थाहा नभएर. नाम पाएँ म चाहिँ. अब सब्जीहरू पऱ्यो, के रहेछ सब्जी. बहिनी काँक्रा कति हो? 30. दाम घटेछ है 30. अरू सब्जी के छ हौ काँक्रा? उही फुलहरू कसरी बिटा अरे? 150 काँक्रा. गाँबा पनि खायो, कोपी सब्जी. यहाँहरू पनि के छ सब्जी? म त मन परेन हौ सब्जी, केही त मन पर्दैन. म त झन् सब्जी पनि के पनि पाएन. अब यतिकै जाला जस्तो छ घरमा. अरे फर्केको भर्खर निस्क्यो. ए ल ल ल ल ल भाइ जाँदिन. ओह्रालो अब सब्जी हेर्नु गएको. जाने कि जाने घर? ल रुबिना पनि भेटेँ आज चाहिँ. कति नानालाई मुन्टो दुख्यो अरे नि त पुरा. ऊ बिमारी मान्छे अन्त जाति त हुँदैन. मैले अघि फोन गर्दा त अन्त दोकान छ भने दोकान उठ्छ भने रे कसले आर्नाले फोन कुन चाहिँ फोनमा गऱ्यो हौ? यहाँ बोकिरहेको छु क्रिमहरू. अन्त अघि कल गरेको अघि आन्ना थियो, थिएन है आन्ना. कति बजी हौ? ए ऊ यहाँ चाहिँ ल्यान्डस्लाइड भएछ है. यहाँ माथि यस्तो डरलाग्दो रुख छ है, एकदम ठुलो घटना हुनसक्छ अरे. हिँड्दा चाहिँ जोगेर हेर्नु होला है. यहाँ झन् केही छैन रहेछ. ए भोलि आज के खानु? आउँदैछ डल्ली खोर्सानी. एक दिन घर फर्किँदैछु हो. मलाई चाहिँ अब प्यारानिसीहरू चाहिँ तिर्खा लाग्छ अन्त यी छुट्टी खाँदै अन्त सब्जी चाहिँ पाएन, भेन्डी मात्रै लगेँ आजलाई. सब्जी चाहिँ पुरै छ कि दोकानमा, तर मलाई आँखामा जाने मनपर्ने सब्जी चाहिँ कुनै छैन. मलाई सब्जी मन पऱ्यो भनेको लोकल सब्जीहरू मात्रै महँगो महँगो. टमाटर 80 भएको छ. लु सिक्किमको बसहरू पनि आएछ दार्जिलिङमा. साक्या गुम्बा देखाउनु आउँ भन्छु हो, त्यत्तिकै भइहाल्छ. साक्या गुम्बा देखाउनु पऱ्यो भनेको. खै मलाई साइटै नजुरेको जस्तो छ साक्या गुम्बामा आउनु पनि. मेरो चाहिँ जिप्रोमा घाउ निस्केछ साइडपट्टि, दुखिरहेछ. फेरि जहाँ घाउ हुन्छ त्यहीँ टच भइबस्छ है. मेरोमा पनि छ. हाम्रो भाइले चाहिँ ऊ मिठा खाँदैछ अहिले. बडाले कपाल काटेको चिन्यौ? मैले चाहिँ बेलुकाको खाना आज भेन्डी बनाएँ. र चाहिँ भात बसाइरहेछु, दुध पकाएँ. अब चाहिँ यसलाई चाहिँ साइड पारेर अब हाम्रो चाहिँ रातिको डिनर नानीहरूले खाँदैछ यता हो. हाम्रो नाना भेनाले खाँदैछ, ऊ पङ्कजले यता बसेर खाँदैछ. यहाँ चाहिँ मेरो खाना छ आलु भेन्डी. म चाहिँ खाना खाएको र बेलुकाको है, मम्मीहरू पनि खाइसक्यो होला. यहाँ चाहिँ सबै भाँडाहरू धोइदिइसक्यो हो पङ्कजले. गुड. यहाँ बेला चाहिँ गेममा सिरियस. नानाहरू चाहिँ सुतिसक्यो, बहिनी पनि सुत्नु गयो माथि.
सबै डिनर पनि भइसक्यो है अब चाहिँ अब हामी सुत्न आँटेको र आजको मेरो भिडियो चाहिँ यति नै थियो तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्टमा भनिदिनु होला र मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनु होला र जो पनि नयाँ भिडियोमा हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई र भोलि नेक्स्ट भिडियोमा भेटौँ होला एन्ड थ्याङ्क यू फर वाचिङ मी बाई